Okay. As a spin and velocity of Dirac particle discuss गर्छौं है. Particularly spin of Dirac particle यो contribution ले नै Diracले Nobel Prize को statement मा mention गरेको छ. He discovered a new particle that is actually a Dirac spin. We also introduced Dirac spin matrices today. Directly introduce गर्नुभएको matricesहरु हामीले अल्फा बीटाबाट स्टार्ट गर्यौं, त्यसपछि गामा म्याट्रिक्समा आयौं र बेसिसहरुको कुरा गर्यौं र आज हामी अर्को Dirac spin matrices that is extremely important for high energy particle physics. We introduce that matrix, derive Dirac spin matrices, and so that spin of Dirac particle is half, so that Dirac particle is fermion. यो क्वेशन डिफरेंट वे बाट यसलाई एड्रेस गर्न सकिन्छ है. हामी अहिले चाहिँ obviously गामा म्याट्रिसेसहरुको प्रपर्टिज युज गरेर कम्युटेसन रिलेसनबाट गर्छौं. तर फर्दर स्टडी तपाईले सपोज रिलेटिभिस्टिक क्वान्टम मेकानिक्स पढ्नुभयो, एडभान्स कोर्सेसहरु पढ्नुभयो, हाई एनर्जी फिजिक्सहरु पढ्नुभयो भने डिफरेंट अप्रोच पनि यसमा देखिन्छ है. ओके, हामीले known कुराबाट हामी स्टार्ट गरौं. So you know Dirac Hamiltonian, you also know the equation of evolution of a straight vector suggested by Schrödinger. This is a very powerful equation. This gives the evolution of straight vector. I has got d psi by dt equals to h psi. So both are for Dirac particle and S d is Dirac Hamiltonian. यो तपाईलाई थाहा छ. अनि अब अलिकति अर्को छुट्टै डिस्कस गरौं. Suppose यो angular momentum L हो भने angular momentum ले Hamiltonian सँग कम्युट भयो भने हामी त्यो सिस्टमलाई भन्छौं. त्यो Hamiltonian भनेको कुनै एउटा सिस्टमलाई डिस्क्राइब गरेर हुन्छ. त्यो सिस्टमलाई भन्छौं हामी that represents constants of motion भनेर भन्छौं. If L commutes with H is Hamiltonian of that system, then we say this represents constants of motion, or say the angular momentum is said to be conserved in this system. Okay, तर यो zero भइदिएन भने चाहिँ constants of motion हुँदैन, conservation मा प्रब्लमहरु आउँछ है. त्यसैले हामीले सबभन्दा पहिले यो h को ठाउँमा hd राखेर हामी चेक गर्छौं whether it is zero or not. Interestingly के हुँदो रहेछ भने Dirac Hamiltonian राखेर angular momentum Dirac particle को पनि angular momentum हुन्छ, जसको पनि particle भएपछि angular momentum सँग यो Hamiltonian कम्युट हुँदैन है. यसको मतलब L र H यो कन्जर्भ हुँदैन. यस्तो खालको सिचुएसन आउँछ. त्यसलाई कन्जर्भ गराउनको लागि अटेम्प्ट नै Dirac को चाहिँ ओरिजिनल अटेम्प्ट थियो. त्यो कन्जर्भ गराउनलाई के गर्नुपर्छ, कुन फ्याक्टर कसरी त्यहाँ एड्रेस गर्नुपर्छ र कुन टर्म डिफाइन गर्नुपर्छ, जुन डिफाइन गरेको टर्म रियल टर्म हो, त्यसलाई अब्जर्भ गर्न अथवा मेजर गर्न, ल्याबोरेटरीमा मेजर गर्न सकिनुपर्छ. ओके, so for this we need to find out commutation relation between L and HD for Dirac particle. So Dirac attempted to find LHD. You know L is angular momentum, which is R cross P. You also have P here. It has three components, X, Y, and Z. So it is the same. This is the momentum, linear momentum, having three components. And this is for Dirac particle. So this is for Hamiltonian of Dirac particle. Okay, अब यसलाई ब्रेक गरौं. यहाँ बीचमा प्लस छ, सबभन्दा पहिले प्लसलाई ब्रेक गरौं. दुईटा कम्युटेसन रिलेसन बनाऊ. R cross P योसँग कम्युटेसन हेर्नु पर्यो, त्यसै R cross P को योसँग हेर्नु पर्यो. अब हामीलाई थाहा छ कि beta mc square gives a scale factor, gives a number, gives a value. This is a scalar. यहाँनिर त अब obviously unit vector आउँछ. त्यसैले यो दुईटा canonically conjugate variableहरु होइन. So this term vanish because this is a number. So we have only this term R cross P C alpha dot P. यहाँ पनि क्रस प्रोडक्टमा क्रसमा P छ, यहाँ डटमा P छ, यहाँ रेडियल भेक्टर सँग छ, यहाँ डिरेक को चाहिँ 4x4 म्याट्रिसेस अल्फा टर्म्स हुन्छ. ओके, अब यसलाई पनि फर्दर एक्सपान्ड गर्नु पर्यो है.
अब यो अगाडि क्रसलाई पहिले एक्सपान्ड गरौँ, पछि डट पनि एक्सपान्ड हुन्छ। एकचोटि आर ले मात्रै यो क्रस पी लाई बाहिर राखिदियौँ, आर ले यसलाई कमिट गरेर हेरौँ, आर सी अल्फा डट पी यो क्रस पी लाई बाहिर राख्यौँ र अर्को पटक फेरि आर लाई बाहिर राख्यौँ, आर क्रस यो पी ले कमिट गर्यौँ सेकेन्ड पार्टलाई, पी सी अल्फा डट पी। अब यहाँ हेरौँ डट प्रोडक्ट अल्टिमेटली यसले भ्यालु दिन्छ, यसले सर्टेन नम्बर, क्रस प्रोडक्ट युनिट भेक्टर हो, यसले सर्टेन नम्बर नै दिन्छ। फेरि त्यो नम्बर इन टर्म्स अफ पी आउँछ, यहाँ पी र पी पनि छ। त्यो obviously this term, both terms are not canonically conjugate, so this commutation relation vanish, this gives 0. So you have only this term, remaining term is the first term. यो टर्म हाम्रो बाँकी हो, LHD equals to R C alpha dot P cross P, यो टर्म हामीसँग बाँकी भयो है। अब हामी यो अल्फालाई हामीले गामा म्याट्रिसेस, त्यसैले यसलाई बेटर फर्ममा लेखौँ, गामा म्याट्रिसेस फर्ममा लेखौँ, त्यसपछि हेरौँ हामीलाई के थाहा छ भने we have introduced gamma matrices in this way. Gamma k runs from 1 to 3. This is only spatial part, and this is the temporal part, which is beta. This times alpha we have introduced in this way to make a Dirac equation relativistically invariant, Lorentz invariant बनाउनलाई हामीले यो introduce गरेका थियौं अगाडि. Okay, so alpha also have 3 components. That's why you can write k is for spatial components. And we also know beta is gamma 4, and gamma 4 inverse of gamma 4 is also gamma 4. You can do it using matrix for beta. I mean, अगाडिको क्लासमा पनि भनेको थियो. Okay, so अब यो इन्भर्स इक्वल भइदियो भने यो गामा 4 लाई यता लए पनि भयो, यो गामा 4 लाई यता लए पनि भयो. यसको मतलब अल्फा इक्वल्स टु गामा 4 गामा के पनि हुँदो रहेछ है. अल्फा इक्वल्स टु गामा 4 गामा के पनि हुँदो रहेछ, किनभने gamma 4 inverse of gamma 4 is gamma 4. So now if you want to write equation 3 in terms of gamma, just replace this alpha by this gamma 4 gamma k. यसलाई हामीले रिप्लेस गर्ने है. LHD हामी कन्स्ट्यान्ट अफ मोसन हेर्न खोजिरहेका छौं, एंगुलर मोमेन्टम कन्जर्भ हुन्छ कि हुँदैन, यो 0 हुन्छ कि हुँदैन हेर्न खोजिरहेका छौं. दुईटा टर्म त 0 भयो, यो टर्म 0 नहुने खालको टर्म यहाँनिर छ. ओके, अब यहाँनिर कन्स्ट्यान्ट फ्याक्टरलाई अगाडि निकाल्दियौ. गामा 4 इज बीटा, यसलाई अगाडि निकाल, सी लाई अगाडि निकाल्दियौ. अब यहाँ के देखिन्छ भने r र gamma k runs from 1 to 3. This contains spatial part, also this contains spatial part. त्यो रहेछ डट प्रोडक्ट रहेछ, यहाँ डट प्रोडक्ट रहेछ है. obviously फेरि क्रस प्रोडक्ट बाहिर पनि छ, बाहिर क्रस प्रोडक्ट भइसकेपछि यहाँ जस्तो जे आओस् यहाँ आर भेक्टर त छँदै छ, अल्टिमेटली यसले सर्टेन एउटा युनिट डिरेक्सन दिन्छ यो है. so they can be canonically conjugate variable, you cannot cancel it out. So here if you write, it has 3 components, and also the p has 3 components. So for simplicity, you can write, you can remove k indices here because here you have only p. So c gamma 4 r gamma dot p cross p. यसरी यो फर्ममा हामी लेख्न सक्छौं. ओके, अब यसलाई फेरि चाहिँ नि यो गामा डट p को लागि चाहिँ हामी यसलाई एक्सपान्ड गरौँ. फेरि एकचोटी गामा सँग एकचोटी p सँग. जस्तै अब यहाँ c gamma 4 gamma, यो गामालाई हामीले अगाडि निकाल्दियौ. p सँग कम्पिटिसन रिलेसन हामीलाई थाहा छ, this comes from Heisenberg's uncertainty relation. यसको this equals to I Scott हुन्छ है. त्यस्तै अर्कोमा c gamma 4 त बाहिरको फ्याक्टर हो. अब हामीले यो गामा, अघि गामा बाहिर निकाल्थ्यौ, गामासँग हामी यो कम्पिटिसन रिलेसन कम्प्युट गरौँ. डट p लाई बाहिर राखिदियौ, अघि डट p लाई यहाँ राखेको थियौ, p लाई बाहिर, क्रस p. Okay, so we expanded, we try to commute with individual vectors that we have in the equations. Let's do it for dot product. के यो डट प्रोडक्ट लाई हामीले गर्यौं. अब यहाँनिर हेरौं, यो r भनेको रेडियल भेक्टर हो, यो गामा भनेको चाहिँ म्याट्रिक्स हो, 4x4 म्याट्रिक्स हो. r रेडियल भेक्टर हो. त्यसले यसलाई मात्रै हेर्यो भने यो दुईटा क्यानोनिकली कन्जुगेट भेरिएबल होइन, यसलाई हामी भ्यानिश गर्न सक्छौं है. यो पनि 0 हुन्छ. त्यसैले बाँकी रहेको टर्म चाहिँ यो त 0 हुँदैन. r p
is I S squared. So you have this term I S squared C gamma 4 gamma cross P, your term I. So L S D is not equals to 0. They do not commute. This means L do not represent constants of motion for Dirac particle. So L do not angular momentum is not conserved in this situation. अब angular momentum त conserve हुनुपर्ने हो है relativistic particle को लागि पनि त्यसैले डिरेक्टली यो प्रब्लम डिरेक्टली पाउनु त्यो कन्जर्भ भएन अब यसलाई कन्जर्भ गराउनको लागि एटेम्प्ट जुन गर्नुभयो त्यो एटेम्प्टमा डिरेक्ट स्पिन म्याट्रिसेस इन्ट्रोड्युस गर्नुभयो र त्यो कन्जर्भ गराउने एटेम्प्टमै डिरेक्टली पाउनुभयो कि डिरेक्ट पार्टिकल भनेको त फर्मियोन्स रहेछ बोसोन हुनै सक्दैन इट्स अ फर्मियोन सो डिरेक्ट इक्वेसन इज फर फर्मियोन्स ओके अब यसलाई मैले घेरेर लेखेँ इक्वेसन 4 बनाएर LHD इक्वल्स टु I H स्क्वायर C गामा 4 गामा क्रस P which is not equal to 0 यसलाई 0 गराउनलाई के गर्नुपर्छ okay so this suggests that orbital angular momentum of direct particle is not conserved. In other words, L orbital angular momentum do not represent constant of motion for direct particle. Okay, Dirac wanted to make it conserve. For this, he introduced one के सोच्नु हो भने यो angular momentum अपूर्ण भयो यसमा यसलाई पूर्ण गराउनलाई कन्जर्भ गराउनलाई केही कुरा हामीले एड गर्नुपर्छ अथवा केही कुरा हामीले सबट्र्याक्ट गर्नुपर्छ भने उहाँले एउटा आइडिया चाहिँ फ्लोट गर्नुभयो समथिङ एड गरेर अनि यो एड गर्ने भनेको obviously यस्तै खालको मोमेन्टम नै एड गर्ने हो नि त यो त मोमेन्टम हो एंगुलर मोमेन्टम हो यो एड obviously तपाईलाई थाहा छ दिस इज एक्चुअली इन्ट्रिन्सिक एंगुलर मोमेन्टम उहाँले रिलेटिभिस्टिक पार्टिकलको स्पिनलाई एड गर्नु है तर स्पिन कुन फर्ममा कसरी एड हुनुपर्छ जसले गर्दाखेरि अल्टिमेटली यो दुईटा कम्बाइन यो प्याकेटले चाहिँ प्याकेट कन्जर्भ भएर आउँछ ओके सो इन अर्डर टु फाइन्ड दिस समथिङ Dirac introduced 4-dimensional 4D spin matrices directly अर्को खालको गामा म्याट्रिसेस पछाडी स्पिन म्याट्रिसेस इन्ट्रोड्युस गर्नु है यसरी इन्ट्रोड्युस गर्नु भएको थियो यो पोलिस्पिन म्याट्रिसेसमा प्राइम लेखिदिए पनि त्यसलाई भन्छौं डाइरेक्ट स्पिन म्याट्रिसेस जुन 4x4 हुन्छ जुन पोलिस्पिन म्याट्रिसेसको फर्ममा लेखिन्छ है so each component is 2x2 that's why this matrix is 4x4 matrix Dirac introduced in this way sigma prime which is Dirac spin matrices for 1 2 3 for a special part only this is all of diagonal elements are 0 so only there is a diagonal element which is the component and this is equals to I have written it directly your question pani numerical exercise ma cha so that this equals to minus I gamma 4 gamma 5 gamma k where k runs from 1 to 3 okay मैले एकैचोटी लेखेँ okay so you know gamma 5 is the product of all gamma matrices gamma 5 is gamma 1 gamma 2 gamma 3 and gamma 4 है यो हामीले यहाँ सिम्प्लिफाई गर्यो भने gamma 4 चाहिँ दुईटा भयो gamma 4 स्क्वायर भनेपछि यसले आइडेन्टिटी दिन्छ है यसको मतलब हामीसँग माइनस I gamma 1 gamma 2 gamma 3 र gamma k मात्रै बाँकी हो अलरेडी यिनीहरु म्याट्रिक्सको फर्ममा हुन् आइडेन्टिटी हामीले लेखे पनि नलेखे पनि त्यसको केही फरक पर्दैन so let's take a particular component say k equals to 3 भनेको हामीले स्पेसियल को एउटा कम्पोनेन्ट लियो x y z भनिन्छ नि 3 लाई z भनिन्छ sigma 3 prime this is Dirac spin matrices for third spatial component this equals to यो एउटा मात्रै इक्वल हो है इन्ट्रेस्टिङ कुरा के छ भने यो स्लाइडमा के रे यदि कुराहरु छ अथवा कपीमा तपाईले लेखेको त्यही कुराहरु छ जाँचमा पनि त्यही लेख्ने गर्ने चलन रहेछ केही समय अगाडि मैले देखेको थिएँ एक्जामको कपीमा पनि कसैले चाहिँ नि दुईटा इक्वल भनेर लेखेको छ but this is the simple one equal okay sigma 3 prime equals to minus gamma 1 gamma 2 gamma 3 अब यहाँ k को ठाउँमा 3 लेख्नु पर्यो gamma 3 so you have gamma 3 square so gamma 3 square is also identity so ultimately
you have relatively smart form for Dirac spin matrices for these three, for third component minus I gamma 1 gamma 2 I. यसबाट I आएको हुनाले I लेखिदिएको हो. You can find matrix for this. You know gamma 1, you know gamma 2, this is gamma 1, gamma 2, and you know identity. So if you multiply these matrices and apply properties of polyspin matrices, you have sigma x, sigma y here, and here sigma x, sigma y. If you apply properties of polyspin matrices, you need to write this is I sigma z, and you have another similar value with negative sign. So finally, you have sigma prime for third component equals to sigma 3, sigma 3. यहाँ 3 छ भने यहाँ 3 3, यहाँ 2 छ भने 2 2 अथवा yy यसरी सजिलोसँग आउँदो रहेछ, सम्झिनलाई सजिलो छ. For 2 you have only diagonal element which are polyspin matrices of 2 or say the y components. Similarly for first component for x you have this. So very simple matrices. These are relatively very simple, very easy to remember. यो चाहिँ नि polyspin matrices. Sorry, Dirac spin matrices. Poly होइन कि Dirac spin matrices in terms of polyspin matrices. यो define गर्नुभयो. अब define गरिसकेपछि उहाँले अब त्यसलाई insert गर्न खोज्नुभयो त something मा. Okay. Sorry. Let's see commutation. अब नयाँ matrix आयो यिनीहरु यो introduce गरेको हो. त्यो introduce गरेको matrix ले HD सँग के कस्तो कुराकानी गर्छ. Dirac particle को Hamiltonian सँग. त्यो हेरौं भनेर उहाँले कुनै एउटा component लिएर so commutation relation हेर्नु है. Say sigma 3 component, sigma 3 component is minus I gamma 1 gamma 2 I, and this is your Dirac Hamiltonian. यहाँ बीचमा plus छ, यसलाई फेरि ब्रेक गरौँ अगाडि हामीले गरे जस्तै. This is from the previous slide. You have this from again you have a number here. So this तर यसलाई चेक गरेर यसलाई गरेर हेरौँ किनभने हामीलाई थाहा छैन एक्ज्याक्टली गामा 1 गामा 2 को प्रोडक्टले चाहिँ के कुरा दिन्छ. त्यसैले यसलाई गरेर हेरेर 0 हुन्छ भने 0 बनाएर गर्नुपर्छ. प्रोडक्टहरु बढ्ता भयो भने. So second term लाई मात्रै हामी लिएर वर्कआउट गरौँ. This is constant. यताबाट I निकाल्यौं, यताबाट बीटा c बीटा is gamma, mc square निकाल्यौं, I mc square निकाल्यौं, gamma gamma लाई रहन दियौं है. So commutation relation यसको gamma 1 gamma 2 I gamma 4 gamma 4 gamma 1 gamma 2 I है. यसरी भयो. तपाईहरुलाई यो सबैको म्याट्रिक्स थाहा छ. You know what is gamma 1, what is gamma 2 I. Matrix in terms of polyspin matrix त्यो सम्झिनु पर्छ है. अनि त्यो म्याट्रिक्स मल्टिप्लिकेसन गरेर रिजल्ट के हुन्छ त्यो निकाल्न सकिन्छ. खाली हामीले एडिशनल कुरा सम्झिनु पर्ने भनेको polyspin matrixको प्रोपर्टिजहरु तिनीहरु सजिलो छ है. You know matrix form of all these gamma matrices and also the properties of polyspin matrices. Applying this you get this form. To write matrix form of this and multiply this you get this, and for this term you have this term. बीचमा माइनस छ सबै कुरा उस्तै नै हो. You get this null matrix. So finally it is 0. So this term reduces to 0. This term is 0. Okay. This is our first term बाँकी को. First term contains P also. Okay. Now again, similar to the previous case, we write gamma alpha in terms of gamma matrices. Alpha लाई define गरेको किसिमले हामीले राख्यौं. Okay. अब यसलाई फेरि फर्दर एक्सपान्ड गर्न सक्छौं किनभने यो p को तीनटा कम्पोनेन्टहरु छ. हामी कम्पोनेन्टमा गइसकेका छौं यहाँ है. गामा 1 गामा 2 यो पनि कम्पोनेन्ट हो. त्यसैले p को पनि p1 p2 p3 or p1 refers to x axis, px py and pz. So let's write this equation in all three components. So you will have three different commutation relations for gammas and p's, components of gammas
gamma matrices and P. तीनटा कम्युटेसन रिलेसन भयो है। मैले यसलाई जस्ट ऊ मात्रै गरेको के गरेँ भने मैले यहाँ P1 छ, यहाँ P2 छ, यहाँ P3 छ है। यिनीहरूलाई बाहिर निकालेर मोमेन्टमको फर्ममा गामाहरूको के खालको रिलेसन हुन्छ, कम्युटेसन रिलेसन म्याट्रिक्स तपाईहरुलाई थाहा छ सबै। यिनीहरूको काम गरिदियो भने त्यो एउटा म्याट्रिक्स आउँछ 2x2 4x4। त्यो म्याट्रिक्समा P1 म्याट्रिक्सले P1 लाई मल्टिप्लाई गरिदियो भने अपरेट गरिदियो भने अपरेटर मात्रै भयो भने अपरेट पनि बन्न सकियो है, हामी सजिलै निकाल्न सक्छौं। ओके, सो सल्भ दिस कम्युटेसन रिलेसन्स। यो हामीले क्वान्टम फिल्ड थ्योरीको जुन एक्सरसाइज गर्नुपर्ने न्यूमेरिकलहरु छ त्यसमा अलरेडी यी कुराहरु छ, एउटा दुईटा यो रिलेसन सो गर्न छ। So you have to do this. If you solve this, what you get is you get your third component को लागि sigma 3 prime HD equals to 2IC gamma 4 gamma 1 यो third component को लागि है gamma 1 P2 plus gamma 2 P1 भनेको P3 को टर्म यो टर्म क्यान्सल हुँदो रहेछ। P3 यहाँ छैन इक्वेसनमा, यो टर्म चाहिँ 0 हुन्छ, 0 आउँछ, तर गरेर देखाउनु पर्छ। यो दुईटा टर्मले दिने कुरा चाहिँ P1 वाला टर्म यसले दिन्छ, P2 यसले दिन्छ है। सो तर तपाईलाई सपोज लङ क्वेशनमा स्पिन मात्रै सोध्यो, so that the spin of direct particle is half and discuss it भनेर सोध्यो भने यो कम्युटेसन रिलेसनहरु गर्नुपर्छ। तर सपोज तपाईलाई डिस्कस स्पिन एन्ड भेलोसिटी अफ डाइरेक्ट पार्टिकल भनेर सोध्यो भने यहाँसम्म गरेर त्यसपछि we know following computation relation, we know भनेर यो तीनटैको कुरा भ्यानिस हुन्छ भने एकैचोटी राखे हुन्छ है। लङ क्वेशन छ भने लङ क्वेशन किसिमले गरेर देखाउनु पर्छ, पर्टिकुलर स्पिनको मात्रै छ भने। तपाईहरुले बुझ्नुभयो है। सो दिस इज गामा 1 P2 प्लस गामा 2 P1 है। अब यसलाई त हामी यो वास्तवमा के हो, गामा 1 र P लाई म्याट्रिक्समा राख्यो भने म्याट्रिक्सको चाहिँ क्रस प्रोडक्ट भएर आउँछ, कुनै एउटा कम्पोनेन्ट हो। You can write it in this way, -2 IC gamma 4 gamma cross P for third component. This is for third component. Now you need to find out commutation relation for second component with Hamiltonian and also with first component. यसरी फेरि फर्दर गर्यो भने अब यहाँ हेरौँ त, यहाँ एउटा कम्युटेसन रिलेसन निकाल्नको लागि दुईटा कम्युटेसन गर्नु पर्यो, यो जिरो गर्नु पर्यो थर्ड कम्पोनेन्टलाई, सेकेन्ड कम्पोनेन्टलाई गर्न पनि त्यस्तै गर्नु पर्यो। तर यो गर्नु पर्दैन। सिमिलरली we have this भनेर लेखिदिँदा हुन्छ। लङ क्वेशन सोधे पनि सर्ट क्वेशन सोधे पनि। तर लङ क्वेशन सोध्यो स्पिन मात्रै सोध्यो भने चाहिँ एकचोटी चाहिँ एउटा कुनै कम्पोनेन्टको कम्युटेसन रिलेसन सल्भ गरेर देखाउनु पर्छ। ओके, सो फर सेकेन्ड कम्पोनेन्ट यु हेभ -2 IC गामा 4। अभियसली अगाडिको पार्ट त्यही आउँछ, खाली यतातिरको पार्टमा यो सेकेन्ड कम्पोनेन्टको लागि आउँछ। एउटा टर्म यो तीनटा मध्ये एउटा क्यान्सल हुन्छ, सेकेन्डको लागि क्यान्सल हुन्छ, यहाँ फर्स्टको लागि क्यान्सल हुन्छ, बाँकी दुईटा टर्म चाहिँ क्रस प्रोडक्ट गरेर आउँछ है। यहाँ पनि गामा क्रस P for second component, gamma cross P for first component, this is for third component. Ultimately if you combine these, so you have these three relations. Directly के गर्नु हो, डाइरेक्ट स्पिन म्याट्रिक्स इन्ट्रोड्युस गर्नु हो, त्यसपछि त्यो म्याट्रिक्सले डाइरेक्ट ह्यामिल्टोनियनसँग कम्युट गर्छ गर्दैन त्यो वर्कआउट गर्नु, सबै कम्पोनेन्टको हेर्नु हो। अल्टिमेटली सबै कम्पोनेन्ट भएपछि यसलाई कम्बाइन गर्न सकियो, एउटैको लागि लेखियो। एउटैको लागि लेख्दाखेरि obviously यो फर्स्ट कम्पोनेन्ट, सेकेन्ड कम्पोनेन्ट, थर्ड कम्पोनेन्ट छ। If you write this, then you have a final form for this cross product gamma cross P. तीनटै कम्पोनेन्टको भइसक्यो। सो -2 IC गामा 4। अब हेरौँ त, यो डाइरेक्ट स्पिन म्याट्रिसेस यो सिग्मा प्राइम सँग HD ले यो निकाल्यो। अघि हामीले यल सँग HD कम्युट भएको थिएन एंगुलर मोमेन्टमसँग, सर्टेन कुरा निस्किया थियो है। अब त्यहाँ पनि एउटा कुरा निस्किया थियो, अहिले पनि एउटा कुरा निस्क्यो। अब त्यो दुईटा कुरालाई कम्पेयर गरौँ, दुईटा कुरा क्यान्सल कसरी हुन्छ, के गर्यो भने त्यहाँ क्यान्सल हुन्छ र जिरो आउँछ। हामीले त एंगुलर मोमेन्टम प्लस समथिङलाई जिरो बनाउन एटेम्प्ट गरे ताकि एंगुलर मोमेन्टमले कन्स्ट्यान्ट्स अफ मोसन रिप्रेजेन्ट गरोस् त्यो सिस्टमको लागि, त्यो ह्यामिल्टनको लागि, अथवा त्यो कन्जर्भ होस् है। ओके, so Dirac assumed this L plus something
L plus something, this should be J, total angular momentum, and hence propose that J equals to L plus S cot by 2 sigma. यसमा S cot by 2 ले मल्टिप्लाई गरिदिए भने 2 क्यान्सल भयो है, एउटा S cot यहाँ थपियो, अनि योसँग कम्पेयर गरे भने अघि हामीले निकालेको कुरा जुन थियो नि त्यो ठ्याक्कै त्यही कुरा आउँछ, त्यही आउँछ। यहाँ माइनस साइन भएको हुनाले क्यान्सल हुन्छ र अल्टिमेटली 0 हुन्छ हो। ओके, so hence he proposed L plus H cot by 2 sigma prime. So he proposed in this way, JHD will commute. J is L plus something. Something is in terms of Dirac spin matrices, sigma prime and SD. So if you look at here, this is LHD, हामीले ब्रेक गर्यो दुईटा कम्युटेसन, H cot by 2 sigma SD, यो अलरेडी यो हो, अहिले हामीले गरेको वर्कआउट यो हो। यो चाहिँ इक्वेसन धेरै अगाडिको इक्वेसनमा हामीले गरेको थियो नि, वर्कआउट नट 0 भएको थियो, त्यहाँबाट हामीले ल्याउनु पर्छ। दिस इज फ्रम इक्वेसन 4, दिस इज फ्रम दिस equation which is shown in this slide. Okay, if you substitute both, what you have is you have 2IC gamma 4 gamma cross P minus 2IC gamma 4 gamma cross P. So ultimately these two terms cancel out and you have constants of motion. So J represents constants of motion for Dirac particle that have Dirac spin matrices as defined by Dirac, that is sigma prime. Okay, so this means J represents constants of motion for Dirac particle. Okay, so therefore total angular momentum of Dirac particle, which is actually angular momentum and intrinsic angular momentum for relativistic particle, is conserved. Here the term S cot by 2 sigma prime represents intrinsic angular momentum of Dirac particle, analogous to intrinsic angular momentum of non-relativistic fermions, which is given by Pauli, defined as S equals to S cot by 2 sigma. S equals to S cot by 2 sigma थियो, यहाँनिर अब S cot by 2 sigma prime, यो Pauli spin matrices हो, यो Dirac spin matrices. So here sigma is a Pauli spin matrices, whereas sigma prime is Dirac. Okay, so therefore now you can say, or we conclude, a spin of Dirac particle is half. It is a relativistic fermion. किनभने and intrinsic angular momentum यहाँ नै spin S cot by 2 आएको छ नि, यो भएको हुनाले S cot times half times S cot by 2 छ, so it's a fermion. Okay, यहाँसम्मको वर्कआउट हामीले गर्नुपर्छ। यदि वर्कआउट सजिलो छ, सबभन्दा पहिले कन्स्ट्यान्ट मोसन चेक गर्ने, यलमा एचडी राखेर हेर्ने, त्यो 0 हुँदैन, त्यो 0 गराउनको लागि डिरेक्ट स्पिन म्याट्रिसेस डिफाइन गर्नुभयो, डिरेक्ट स्पिन म्याट्रिसेस र एचडी सँग कम्युटेसन रिलेसन हेर्ने, त्यो निकाल्ने, त्यसमा कम्युटेसनहरु गर्ने, अनि त्यो तीनटा रिलेसन आउँछ तीनटै कम्पोनेन्टको लागि, र फाइनली त्यसलाई कम्बाइन गरिसकेपछि के देखिन्छ भने अगाडिको जुन प्रब्लम थियो नन जिरो भएको, त्यो प्रब्लमलाई 0 गराउने फ्याक्टर S cot by 2 ले मल्टिप्लाई गर्नु हुँदो रहेछ। S cot by 2 ले मल्टिप्लाई गर्ने भनेको फर्मियनको लागि हो त्यो है, हाफ इन्टिजर पार्टिकलको लागि हो, हाफ इन्टिजर स्पिन शो गर्ने पार्टिकलको लागि। सो दैट्स व्हाई Dirac particle is fermion. The velocity of Dirac particle, एउटा इन्ट्रेस्टिङ डिस्कसन छ। यो Dirac particle भनेको रिलेटिभिस्टिक फर्मियन, भेरी हाई स्पिडमा गइरहेको छ, लाइटको स्पिडको अर्डरमा गइरहेको छ त्यो पार्टिकलको भेलोसिटी है। लाइटको स्पिडको भेलोसिटी हुन्छ भन्न सक्छौं, तर लाइटको स्पिडको अर्डरमा हो। लाइटकै स्पिडमा गइदिए भने त पार्टिकलको एनर्जी पार्टिकल एनर्जीमा कन्भर्ट भइहाल्छ, 0.99 c मा गयो अथवा 0.93 c मा गयो है। त्यो बेलामा त्यसको भेलोसिटीको बिहेभियर कस्तो हुन्छ, त्यो बिहेभियर इन्ट्रेस्टिङ बिहेभियर भेटिया छ, जुन बिहेभियरलाई जुन यो Zitterbewegung भनिन्छ, ट्रेमलिङ टाइपको मोसन भनिन्छ, म पछि डिस्कस गर्छु। त्यो मोसन अहिलेसम्म ल्याबोरेटरीमा अब्जर्भ गरिया छैन, तर त्यो मोसनको लागि थ्योरेटिकली हामी जुन भेलोसिटीको अहिले एक्सप्रेसन लेख्छौं, त्यो एक्सप्रेसनलाई युज गरेर एक्सिलेरेसन, पोजिसन, अरु मेजर्ड प्यारामिटर चाहिँ एक्ज्याक्टली मेजर गर्न सकिन्छ है। दिस इज भेरी इन्ट्रेस्टिङ। So this term, this is the German word, Zitterbewegung, भनेको ट्रेमलिङ टाइपको मोसन हो। थरथर गर्दै जाने, त्यो थरथर गर्ने चाहिँ भाइब्रेसन हुने, जहाँ गइरहेको छ त्यही लंगिट्युडनली
त्यो लङ्गिट्युडनल भाइब्रेसन पनि होइन, त्यसलाई ट्रेम्बलिङ मोसन भनेर भन्छौँ। त्यो थरथराएर जाने हो त्यो भनेको त्यसको पनि सर्टेन विड्थ हुन्छ, सर्टेन थरथर हुने कति लेन्थ कति विड्थमा हुने कुन डाइमेन्सनमा हुने हुन्छ त्यही नै कुराको क्याल्कुलेसन यसमा आउँछ। द्याट्स अ Zitterbewegung. Okay, so for non-relativistic particle, if you have a system described by Hamiltonian H, if you want to see motion of particle along x direction, then you write x. You want to see x. H is Hamiltonian, it's kinetic plus potential. I have written p square by 2m plus vx. Non-relativistic लाई मैले रिकल गराएको, रिकल मात्रै होइन तपाईहरुले पनि पछि पनि लेख्नुपर्छ जाँचमा है। दिस इज अब यसलाई ब्रेक गरे भने यिनीहरु क्यानोनिकली कन्जुगेट भेरिएबल होइन, they vanish, this term vanishes to 0. x px स्क्वायर बाँकी र px स्क्वायर पनि हामीलाई थाहा छ दुईटा px हो, यिनीहरुको डट प्रोडक्ट हो, यसलाई फेरि फर्दर सेपरेट गर्न सक्छौं है। x px लाई माथि राखेर x px, so you have 2 I squared. Okay, so if you write I squared in both for both commutations, these are actually uncertainty. You have this form x equals to I squared px by m. You have done this BSc मै हामीले गरेका छौं। त्यसैले x भनेको x equals to I x dot हुँदो रहेछ है। मैले यहाँ मोमेन्टमलाई non-relativistic पार्टिकल भएको हुनाले यसलाई mv भनेर लगे। v भनेको x डट हो, mm यता क्यान्सल हो, मोमेन्टम इक्वल्स टु मास इन्टु भेलोसिटी लगे किनभने यो non-relativistic पार्टिकलको केस हो। त्यसैले यो रिलेसनबाट हामी भेलोसिटीको एक्सप्रेसन लेख्न सक्छौं, भेलोसिटी फर non-relativistic पार्टिकल, which is velocity of non-relativistic quantum particle is x dot equals to 1 upon I squared. यो I squared लाई यता साइडमा गयो, 1 upon I squared x. Okay, so this is velocity of non-relativistic quantum particle. Obviously quantum particle हो, Hamiltonian define गरेको छ। त्यसपछि यो सोरेन्ज इक्वेसनबाट सल्भ हुने इन्फर्मेसनहरु सोरेन्ज इक्वेसनबाट पाइन्छ मेजरेबल क्वान्टिटीहरुको। ओके, यो non-relativistic को यो भयो। अनि डिरेक्टली के सोच्नु भने अब रिलेटिभिस्टिक को के होला, यसको मतलब यो h को ठाउँमा hd चेन्ज गरेर हेरौं त के हुँदै जान्छ भनेर उहाँले वर्कआउट गर्नु डिरेक्ट हेमिल्टनियनको लागि है। ओके, so by analogy for a direct particle one can write x dot equals to velocity equals to 1 upon I squared x hd, h को ठाउँमा hd डिरेक्ट हेमिल्टनियन। अब hd हामीलाई थाहा छ, hd यहाँ राखौं, सेपरेट गर्नुपर्ने कुरा सेपरेट गरौं, कम्पोनेन्टहरु निकालौं किनभने अलरेडी कम्पोनेन्टमा गइसकेको छ। x डाइरेक्सनलाई मात्रै हेरिरहेको छौं हामी, x भन्दा बाहिरको डाइरेक्सनहरुको मोमेन्टमसँग यो नम्बर कम्युट हुँदैन, त्यसैले x बाहेकको अन्य कुराहरु 0 भयो है। You have only x term, x dot equals to 1 upon I squared x c alpha x px. Okay, फेरि यसलाई यो अल्फा x चाहिने हामीले भेलोसिटी हेरिरहेको छौं, अल्फा x भनेको म्याट्रिक्स हो, वेल डिफाइन्ड छ, हामीलाई थाहा छ, त्यसैले यसलाई बाहिर निकालौं। x px हामीलाई थाहा छ I squared हुन्छ, I squared क्यान्सल हो। So what you get is when you apply Hamiltonian for direct particle, you have relatively simple equation. It does not contain I squared, x dot equals to c alpha x मात्रै आयो। अब यो इक्वेसनमा विचार गरौं त, यो भनेको भेलोसिटी हो x डट है, यो भनेको लाइटको भेलोसिटीको फ्याक्टर हो हैन, अनि यो भनेको चाहिँ म्याट्रिक्स हो, 4x4 म्याट्रिक्समा एक्सप्रेस हुने कुरा हो। यसको मतलब यो त फ्याक्टर हो, कति टाइम्स जान्छ लाइटको भेलोसिटी, यो भेलोसिटी हो। यो भेलोसिटीलाई एड्रेस गर्ने अथवा यो भेलोसिटीलाई डिरेक्ट पार्टिकलको भेलोसिटीलाई त्यसलाई सुनिश्चित गर्ने काम चाहिँ यो अल्फा x ले गर्छ। डिरेक्टली त्यही देख्नु, सपोज पार्टिकलको स्पिड पर्टिकुलर स्पिड छ, त्यहाँ जे खालका पार्टिकलहरु हुन् ती सबै पार्टिकलको इन्डिभिजुअल प्रोपर्टिजहरु बताउने, भेलोसिटीको प्रोपर्टिज बताउने अल्फा x बताउँछ भन्ने आर्गु डिरेक्टली राख्नु। non-relativistic को लागि यो इक्वेसन हुन्छ भने, सरी this is hd, so this is for relativistic particle, and finally you get this form। अघि हामीले गरेकैलाई मैले यहाँ कल्कुलेट गरेँ। त्यसपछि यो अल्फा को तीनटा कम्पोनेन्ट हुन्छ है, तीनटै कम्पोनेन्टहरु 4x4 स्क्वायर म्याट्रिक्समा जान्छ
है वास्तवमा यो भनेको नै भेलोसिटी हुनुपर्छ therefore vk dx by dt है dx by dt x छ भने vx भयो यो dy by dt होला therefore vk are also four-dimensional square matrices. It is therefore Dirac thought that alpha x can be written as equation third को जस्तो okay उहाँले यो इक्वेसन छ नि यो इक्वेसन यो भेलोसिटी को लागि हो non-relativistic बाट हामीले लेख्या हो बाइ एनालोगी भनेर त्यसपछि वर्कआउट गर्दा के आयो यो आयो अब यहाँबाट उहाँले डिस्कस गरेर के भन्नु भने यो भनेको त विभिन्न पार्टिकलको भेलोसिटी बताउने कुरा है भेलोसिटी बताउने कुरा हो त्यसैले यो इक्वेसनमा भेलोसिटीको ठाउँमा अथवा x को ठाउँमा चाहिँ हामीले अल्फा x ले रिप्लेस गर्नुपर्छ र वर्कआउट गर्नु okay so Dirac thought that alpha x can be written in equation third as यो इक्वेसनमा x को ठाउँमा alpha x dot फेरि अर्को x को ठाउँमा obviously alpha x without dot and dot छैन र hd यसरी उहाँले किनभने यो फ्याक्टर भनेको स्केल फ्याक्टर c भनेको स्केल फ्याक्टर x dot is proportional to alpha x त्यसैले x dot को ठाउँमा यहाँनिर alpha x राख्दिनु त्यसले के रिजल्ट ल्याउँछ त हेर ओके सो अल्फा x यसैलाई मैले यहाँ रिराइट गरे यो कम्युटेसन भयो यो अल्फा x अल्फा d minus hd minus अल्फा x hd minus hd अल्फा x ओके यो कम्युटेसन हो र उहाँलाई के थाहा छ भने डिरेक पार्टिकलको जुन कम्पोनेन्टहरु छ नि अल्फा र बीटाको कम्पोनेन्टहरुले एन्टी कम्युटेसन रिलेसन शो गर्छ एन्टी कम्युटेसन प्रपर्टी त हामीले एकदमै इम्पोर्टेन्ट प्रपर्टी भन्न पाएको छौं है अगाडि पनि डिस्कस गरेका छौं इभन पॉलीस्पिन म्याट्रिसेस को केसमा पनि हामीले अगाडि डिस्कस गरेका छौं फर्मियनको केसमा पनि एन्टी कम्युटेसन प्रपर्टी त्यसैले डिराकले त्यसपछि स्टार्ट गर्नु हो यो अल्फा x र hd को कम्युटेसन सरी एन्टी कम्युटेसन फर्मले के दिन्छ यो इक्वेसन अहिले यतिकै छोड्दियो लिभ इट यो अल्फा x यसलाई इक्वेसन 6 बनाएर यतिकै छोड्दियो के गर्यो नन रिलेटिविस्टिक को इक्वेसनमा hd राख्दाखेरि यो आयो यसबाट x डट प्रोपोर्शनल टु यो अल्फा x हुँदो रहेछ भनेर अल्फा x लाई फेरि यो इक्वेसनमा इन्सर्ट गर्नुभयो उहाँले र त्यो इक्वेसनलाई एन्टी कम्युटेसन रिलेसनलाई इक्वेसन 6 भनेर अहिले छोड्दियौ र यहाँनिर जुन रिलेसन थियो एन्टी कम्युटेसन त्यसलाई एन्टी कम्युटेसन बनाएर त्यसको भ्यालु के आउँदो रहेछ भनेर वर्कआउट गर्न अब लागेको छ ओके बीचमा प्लस राख्यो यसो बीचमा प्लस राख्दा hd त हामीलाई थाहा छ ह्यामिल्टोनियन इज दिस वन यहाँनिर hd अगाडि छ hd राखौं र यसको कम्युटेसन हेरौं कम्युटेसन पनि अब यो अल्फा प्लस p छ यो कम्पोनेन्टमा गइसकेको छ सबै कम्पोनेन्टतिर जानु पर्यो अल्फा डट p भनेको अल्फा x px प्लस अल्फा y py अल्फा z pz है दुवैतिर गयो अब यहाँनिर तपाईसँग तीनटा टर्म छ यहाँनिर फेरि फर्दर तीनटा टर्म छ यो वर्कआउट गर्यौं भने using the properties of alpha and beta यिनीहरुले एन्टी कम्युटेसन देखाउँछ अल्फा x स्क्वायर अल्फा y स्क्वायर अल्फा z स्क्वायर बीटा स्क्वायर इक्वल्स टु i हुन्छ एन्ड सो अन त्यो आठवटा रिलेसन हामीले यहाँ युज गर्यौं भने फाइनली हामीले यो पाउँछौं बीचमा प्लस राख्दाखेरि चाहिँ अल्फा x hd इक्वल्स टु hd प्लस hd अल्फा x इक्वल्स टु 2cpx x को लागि गरे x ए पाउँछ y को लागि गरे y नै पाउँछ 2c इज कन्स्टन्ट सो अगाडि यो भन्दा अगाडिको पेजको त सिम्प्लिफाई गर्ने र यो पाइन्छ बीचमा प्लस राख्छ त्यसपछि उहाँले यसलाई एन्टी कम्युटेसन बनाउनलाई दुईटैतिर -2 अल्फा x hd ले सबट्र्याक्ट गर्नु फिल्टर गर्नु निकाल्नु दुईटैतिर माइनस गर्न त पाइन्छ है त्यसपछि यहाँनिर -2 निकाल्नु हो त्यसैले अल्फा x hd अलरेडी छँदैछ त्यसैले यहाँ यो बीचमा माइनस आयो यो कम्युटेसनलाई एन्टी कम्युटेसन बनाउनलाई उहाँले यो गर्नु है सो इफ यु सल्भ इट यु गेट फेरि फर्दर चाहिँ यतातिर माइनस आउँछ त्यो माइनसलाई यतातिर लग्यो भने अल्फा x अगाडि राखेको छ किनभने यहाँ सुरुमा माइनस हुन्छ त्यो माइनसलाई अब यतातिर लगिदियो जे होस्
you find alpha x hd, which is alpha x hd minus hd alpha x. Plus लाई minus बनाएको यसले है, यसलाई सिम्प्लिफाई गर्यौं र माइनसलाई उतातिर फाल्दियौं भने यो रिलेसन हुन्छ minus cpx plus 2 alpha x hd. ओके, अब अगाडिको जुन रिलेसन इक्वेसन 5 हामीले लिमिट भन्न छोडेका थियौं, डाइरेक्टली जुन नन रिलेटिभिस्टिक को जस्तै अल्फा र एक्स उस्तै खालको हो, भेलोसिटी र वास्तवमा भेलोसिटी र अल्फा एक्स उस्तै खालको भनेर इक्वेसन लेख्नु भएको थियो। त्यो इक्वेसनमा अब हामी यो कुरा इन्सर्ट गरौँ। सो अल्फा एक्स त्यसलाई युज गरौँ। अल्फा एक्स डट इक्वल्स टु दिस इज फ्रम इक्वेसन 5 and alpha x hd you have this, so substitute this here. Substituting this you have alpha अर्को तरिकाले गर्दा पनि हुन्छ है, डाइरेक्टली नै गर्नु भएको बुककै तरिकाले गरे हो। alpha x dot equals to 2 by I squared minus cpx 2 by n square 2 by राख्नु alpha x hd यो फर्म आयो। ओके, अब यसलाई डिफरेन्शिएट गरौँ। अल्फा डटलाई अल्फा डबल डट गरौँ। यहाँ px लाई डट गर्नु पर्यो अनि यहाँ यो एसडी भनेको त ह्यामिल्टोनियन सिस्टम हो, कन्जर्भेटिभ सिस्टमको लागि कन्स्ट्यान्ट हुन्छ है। अब हामीले यहाँबाट कुनै कुरा कन्सिडर गर्नुपर्ने हुन्छ। हामीले कन्सिडर गरौँ सपोज डाइरेक्ट पार्टिकल फ्री पार्टिकल कुनै पनि पोटेन्शियल कुनै पनि केको इन्फ्लुएन्समा छैन। लेट्स एज्युम डाइरेक्ट पार्टिकल इज फ्री रिलेटिभिस्टिक पार्टिकल। फ्री पार्टिकल को मोमेन्टम चेन्ज हुँदैन। If you assume free particle momentum do not change, so assuming this you can reduce, you can cancel out this term if you assume alpha direct particle is free. For a free direct particle you have only last term alpha double dot x. हामीले डिफरेन्शिएट गरेर मोमेन्टम चेन्ज इन मोमेन्टम बनाएर अनि फ्री पार्टिकललाई यसलाई रिड्युस गर्ने। For a free direct particle alpha double dot equals to 2 by I squared alpha dot hd. ओके, अब यसलाई इन्टिग्रेट गरेर पहिले त हामी उसमा जाउँ, पहिले इन्टिग्रेट गरौँ न, ठीक छ। सो इन्टिग्रेटिङ दिस, अब यसलाई एकैचोटि तपाईहरुले यति धेरै गरिसक्नु भएको छ पहिलेदेखि नै है। अल्फा डबल डट डिवाइडेड बाइ अल्फा डट, डट भन्ने बित्तिकै टाइमसँगको चेन्ज हो। डिवाइडेड बाइ अल्फा डट भएपछि यो केमा आउँछ, यो इन्टिग्रेट यतातिर गरिदियो भने, यसलाई यता राखेर गरिदियो भने केमा आउँछ, त्यो चाहिँ टाइममा इन्टिग्रेट हुन्छ। त्यो इन्टिग्रेसन चाहिँ एक्सपोनेन्शियलमा आउँछ है। एक्सपोनेन्शियल पार्ट के हुन्छ, यहाँ बाँकी रहेको कुराहरू हुन्छ। 2hd बाइ I स्क्वायर, अभियसली टी मा इन्टिग्रेट गरेको छ, टाइम हो यो, टाइम डेरिभेटिभ हो। त्यसैले यसको इन्टिग्रेसन मैले एकैचोटि लेखिदिएँ। अल्फा डट इक्वल्स टु एम्प्लिट्युड पार्ट, amplitude alpha x at 0, x at 0 at the position, fixed position, or say at particular instant, exponential 2hd by I squared, 2hd by I squared t. Okay, so this is alpha dot x. अब हामीलाई यहाँ के थाहा छ भने x dot equals to c alpha x भन्ने कुरा हामीलाई थाहा छ। मैले साइडमा त्यो कुरा ल्याएँ। त्यस्तै अघिको एक्सप्रेसन यो भन्दा अगाडिको इक्वेसनमा गयो भने इक्वेसन 9 मा अल्फा डट एक्स को एउटा एक्सप्रेसन हामीले लेखेका छौं। इन्टिग्रेट गरेर पहिले के गर्यौं भने यसैलाई हामीले यही इक्वेसनलाई हामीले डिफरेन्शिएट गर्यौं र फ्री पार्टिकल भनेर मोमेन्टम क्यान्सल गर्यौं र यतातिर आयौं। अब यही इक्वेसन र यो आएको सोलुसन पनि के हो, फेरि इन्टिग्रेट गर्दाखेरि अल्फा एक्स मा पुग्यो। यसरी गर्यौं। एउटा इक्वेसन छ, त्यसलाई डिफरेन्शिएट गर्यौं, फ्री पार्टिकल एज्युम गर्यौं, यो फर्म इन्टिग्रेट गरौं, त्यही लेभलमा अल्फा एक्स आयो र अगाडिको जुन इक्वेसन छँदै थियो त्यो दुईटै सेम इक्वेसन हो। सेम इक्वेसनलाई इक्वल गर्दियो भनेको यहाँ त मोमेन्टम मात्रै छ। मोमेन्टम त हुन्छ नि त फ्री पार्टिकलको, चेन्ज इन मोमेन्टम पो हुँदैन त। चेन्ज इन मोमेन्टम गरेर क्यान्सल गरे हो त्यसलाई, अनि फेरि इन्टिग्रेट गरे। ओके, चेन्ज इन मोमेन्टम भनेर त्यसैले यो पार्टिकल चाहिँ नि जस्तो पनि पार्टिकललाई हुन्थ्यो, तर जब यो अल्फा एक्स र यो अल्फा एक्स तपाई इक्वल गर्नुहुन्छ भने तपाईले भन्नुपर्छ दिस इक्वेसन इज भ्यालिड ओन्ली फर फ्री डाइरेक्ट पार्टिकल। ओके, सो यो दुईटालाई इक्वल गर्दियौ भने हामी यसबाट
के निकाल्न सक्छौं अल्फा एक्स को एक्सप्रेसन निकाल्न सक्छौं र अल्फा एक्स हामी यहाँ राखिदियौं भने एक्स डट को एक्सप्रेसन आउँछ अब यो वर्कआउट मैले यहाँ गरेको छैन substituting this in 9 is this one this and solving for velocity after substituting यो दुईटा इक्वेसन बाट दुईटा इक्वेसन सेम हो इक्वल गर्ने दुईटा इक्वेसन बाट अल्फा एक्स निकाल्ने त्यो अल्फा एक्स लाई यहाँ राखिदिनु अल्फा एक्स लाई यहाँ राखिदियो भने एक्स डट को भ्यालु आउँछ then what you get is you get x dot equals to c square px sd or c square px by sd I c s got by 2 this is this part and again sd को part यो part त सबै दुईटैतिर तल तल जाने भयो है sd to the power -1 so you get expression for velocity this is the expression for velocity okay if you integrate it यसलाई integrate गरे भने position आउँछ particular position को expression आउँछ this is the integrating constant so this is the expression for velocity for direct particle and this is the expression for position of that direct particle okay अब यो position लाई हामीले average गर्न सक्छौं expected value निकाल्न सक्छौं है एक्सपेक्टेड भ्यालु निकाल्दा अभियसली यहाँ मोमेन्टम छ मोमेन्टमको पनि एभरेज भ्यालु निकाल्नु पर्यो जसका कम्पोनेन्ट्सहरु हुन्छन् जो चाहिँ फरक भएर आउँछ फरक फरक कम्पोनेन्टको भ्यालुजहरु तिनीलाई हामीले एभरेज गर्नुपर्ने हुन्छ एम्प्लिट्युड पनि फरक फरक भएर आउँछ डिफरेन्ट कम्पोनेन्टको यसको पनि एक्सपेक्टेसन भ्यालु लिनुपर्ने हुन्छ है यसरी लियौं भने ओके यो एक्सप्रेसन चाहिँ नि पोजिसनको एक्सप्रेसन weighted value or expected position. The first term represents इसको first term ले चाहिँ यो s equals to ut plus half at square जस्तो आउँछ वास्तवमा है the first term represents uniform velocity and next is the oscillating term next मा चाहिँ acceleration होला next is obviously यहाँ त oscillating term नै छ है oscillating term मा यहाँ हेरौं 2e by h cot चाहिँ एउटा फ्याक्टर आएको छ I त अब oscillation को लागि भयो है t अब त्यो टाइम सँगसँगै oscillate हुने भयो फ्याक्टर चाहिँ के छ 2e by h cot so the term 2e by h cot which is responsible for oscillation represents the frequency of the particle and that frequency is called that frequency is called trembling that frequency is responsible for trembling motion or jittery motion so that is called Zitterbewegung यो चाहिँ uniform velocity हो direct particle light को velocity को order मा जान्छ तर त्यसरी जाँदाखेरि यो टर्म भएको कारणले direct particle चाहिँ भाइब्रेट भएर oscillate भएर जान्छ त्यसैलाई jittery motion भनेर भन्छ जो oscillate हुने रेन्ज चाहिँ डिफाइन गर्ने कसरी कति oscillate हुन्छ So width के हुन्छ डिफाइन गर्ने टर्म फ्याक्टर चाहिँ यो फ्याक्टर हो ओके यसरी पार्टिकल त यता गइराछ ठीक छ लाइटको स्पिडमा गइराछ त सजिलै जाँदैन कि तिनीहरु एउटा ओसिलेट भएर जान्छ ट्रेम्बलिङ मोसनमा जान्छ थरथर गरेर जान्छ भनौं अब यसको हामीले एक्सपेक्टेड भ्यालु निकाल्यौं भने लाइटको अर्डर 0 c velocity of direct particle equals to 0.99 c यस्तो गरेर निकाल्यौं भने 3.9 into 10 to the minus 11 centimeter को order the trembling हुने चाहिँ 10 to the minus 11 भनेको it's a very tiny it has not been observed till date यसलाई अब्जर्भ गरेर चाहिँ नि अब्जर्भै गर्न सकेका छैनौं तर हामी लेन्थ चाहिँ यो भन्दा सानो अहिले मेजर गर्न सकेका छौं our precision level is much better than this value but we haven't measured till date भनेको अहिले 2022 सम्म पनि this is the theoretical rapid motion of pre-relativistic elementary particle pre-relativistic particle that obey Dirac equation has never been observed in the lab trembling motion observe गरेका छैन this sort of motion is thought to be produced कसरी आयो त्यो मोसन भन्दा it is because of the interference between यो चाहिँ हाइजेनबर्गले राख्नुभएको हाइपोथेसिस हो interference between positive and negative energy state दुईटा डिफरेंट एनर्जी स्टेट छ सर्टेन एनर्जी को डिफरेंस मा दुईटा एनर्जी स्टेट को इंटरफेरेंस इफेक्ट हो
यो ट्राभलिङ मोसन भनेर डिफाइन गरिएको छ. However, behavior of such a particle is successfully simulated. सिमुलेसनबाट अथवा भर्चुअल एक्सपेरिमेन्टबाट त्यो देखिया छ. ट्राभलिङ थ्योरीबाट जस्तो रिलेसन आयो जति भ्यालु आयो त्यही अनुसारको देखिया छ. र अब्जर्भेसनली यो कुरा अब्जर्भ गर्न सकिएको छैन. किनभने हाइजेनबर्गको अनुसारले नेगेटिभ इनर्जी स्टेट र पोजिटिभ इनर्जी स्टेटको जुन सुपरपोजिसन हुन्छ त्यसबाट थियोरेटिकली चाहिँ देखिन्छ नेगेटिभ इनर्जी स्टेट र पोजिटिभ इनर्जी स्टेटको एट अ टाइम त्यही पर्टिकुलर टाइममा दुईटैको कम्बाइन्ड इफेक्ट देखिनै सक्दैन नेचरमा. तर यसको बाइ प्रोडक्ट चाहिँ देखिन्छ. यही रिलेसनलाई मानेर यसभन्दा पछाडिका अरू क्याल्कुलेसनहरू चाहिँ थुप्रै कुराहरू देखिया छ है. The Chitri motion should be there. It has explained on the basis of interference effect due to two energy state. One state is for real particle and another state is for antiparticle. It's a interference effect. It has been defined. यसरी डिफाइन गरिएको छ. अब्जर्भ गरिएको छैन जबकि अब्जर्भ गर्ने लिमिटमा हाम्रो क्यापासिटी छ. तर त्यो इक्वेसन जुन छ नि त्यो इक्वेसनलाई हेल्पले त्यो इक्वेसनको बेसिसबाट जति पनि अरू एक्सटेन्सनहरू भएको छ ती अरू एक्सटेन्सनहरूको एक्सपेरिमेन्टल भेरिफिकेसनहरू भएको छ. यो बीचको वे जस्तो हो त्यो वेको बीचको चाहिँ नि स्टेजेसको एक्सपेरिमेन्टल भेरिफिकेसन छैन. theoretical explanation मात्रै छ. Okay, that's why it is very important. चितरी मोसन संसारभरि रिलेटिभिस्टिक क्वान्टम मेकानिक्समा जुन पनि युनिभर्सिटीमा पढाइन्छ डिस्कसन हुन्छ डिबेट हुन्छ इभन यसमा चाहिँ नि रिभ्यू आर्टिकलहरू थुप्रै छ. तपाईले चितरी मोसन भनेर टाइप गर्नुभयो भने धेरै इन्ट्रेस्टिङ स्टफहरू पाइन्छ. भनेको नेचरमा किन चाहिँ नि एन्टी पार्टिकलहरूलाई डोमिनेट भएको छ. एउटा त सिपी भायोलेसन भनेर अहिले हामी इन्टरटेन गर्छौँ. सिपी भायोलेसन अर्ली युनिभर्समा अर्ली स्टेजमा सिपी भायोलेसन भयो जुन साखारोभ कन्डिसन हो. साखारोभको फर्स्ट वान कन्डिसन हो. त्यो कन्डिसनले गर्दा नेचरमा चाहिँ पार्टिकलले एन्टी पार्टिकललाई डोमिनेट गरेको छ. पार्टिकल्सहरू धेरै छ एन्टी पार्टिकलहरू छन् तर एन्टी पार्टिकल चाहिँ हेभिली डोमिनेटेड छ. हेभिली डोमिनेटेड सिस्टम र रियल सिस्टम अथवा जुन चाहिँ डोमिनेट गरेको सिस्टमको बीचको दुईटाको इन्टरप्ले हुन्छ नि. त्यो इन्टरप्लेको इफेक्टलाई रियलाइज गरिएको छ सिमुलेट गरिएको छ अब्जर्भ मेजर गर्न सकिएको छ. अरू पनि केसेसहरू छन् अ कपल अफ केसेस. इभन लो टेम्परेचर सुपर क्लियरिटीमा पनि एउटा कन्डिसन छ जुन अब्जर्भ गर्न सकिएको छैन है. Okay, so this is all about spin and velocity of Dirac particle. So in the next I will discuss magnetic moment, which is extremely important. Magnetic moment of Dirac particle, I'll discuss it. And I'll also describe what is helicity and describe the expression for helicity, also the chirality of Dirac particle, which is helicity and chirality is particularly for neutrino, is important for neutrino. Magnetic moment is obviously important for all kinds of Dirac particles. Magnetic moment extremely important. जुन पनि टेम्परेचरमा सलिड स्टेट पढ्दा पनि कन्डेन्स म्याटर पढ्दा पनि कुनै नयाँ मटेरियल अथवा अलवाइजहरुको डिस्कसनहरु गर्दाखेरि मोमेन्ट म्याग्नेटिक इफेक्ट टर्निङ इफेक्ट कति के ल्याउँछ म्याग्नेटिक प्रोपर्टी छ कि छैन. कतिपय केसमा हामीलाई म्याग्नेटिक प्रोपर्टी नभएको चाहिन्छ इलेक्ट्रोनिक प्रोपर्टिज मात्रै भएको अथवा स्पिन प्रोपर्टिजलाई मात्रै युज गरेर म्याग्नेटिक प्रोपर्टिज देखिएको स्पिनट्रोनिक्स भन्छौं. अथवा कतिपय केसमा म्याग्नेटिक प्रोपर्टीलाई नै एन्हान्स गरेर डिभाइसहरु बनाइन्छ है. जे होस् कि त म्याग्नेटिक प्रोपर्टीलाई नलिफाई गर्ने जिरो गर्ने एक्सट्रिमली स्मल गर्ने प्र्याक्टिस हुन्छ अथवा चाहिँ म्याग्नेटिक प्रोपर्टीलाई एन्हान्स गर्ने प्र्याक्टिस हुन्छ. त्यो कुरा practical application तिर भयो. And that's why magnetic moment is extremely important for all kinds of particles, whether it is relativistic or non-relativistic. So, भोलि नै हामी अर्को क्लास गर्छौं. र तपाईहरुको एक्जाम कहिलेदेखि हो त म हेर्छु रुटिन हेर्छु एक्जाम भन्दा अगाडि एक दिन दुई दिन अगाडि स्टप गर्छु. त्यसपछि पनि हाइड्रोजन एटमसम्म मैले जानु पर्छ. अझै मैले चाहिँ कम से कम दुईटा अथवा दुईटा क्लास चाहिँ मैले लिनै पर्छ. हाइड्रोजन एटमको एउटा अनि एउटा चाहिँ नि यो काइरलिटी सम्म पुग्ने क्लास.